त्योभन्दा अगाडिको सरकारले लिएको कुरा हो, यो त मुद्दा लडेर जितेर आएको कुरा हो। विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि निर्णय गरेको कुरा हो, अदालतले निर्णय गरेको कुरा, सम्मानित अदालत गरेको फैसलालाई सरकारले अगाडि बढाएको सत्य कुरा के हो यहाँ बुझिँदैन रहेछ। त्यस कारणले त कवि विशेष चाहिँ हल्लै हल्लाएको थियो। त्यो कुरा त अस्ति मेरो जीवनमा प्रमाणित भयो। काठमाडौँको एयरपोर्टबाट आइदुबाईको जहाज उड्नु जहाज उड्नु बित्तिकै यसरी संसार डगमगायो, जहाज झर्दै छ, विस्फोट भयो, आगो लाग्यो, झरि नै सक्यो। यदि विदेशमा बस्ने मान्छेहरू युरोप पृथ्वीको पल्लो छेउ पश्चिम गोलार्ध पूर्वी गोलार्धबाट पनि मलाई फोन गरेर कृपया मन्त्रीजीको जहाज झर्दैछ 100% केही जहाज सम्बन्धी म इन्जिनियर भएर बस्न कान दिए। यति धेरै सामाजिक सञ्जाल गरियो, बताइयो, पत्रकारहरूले बिना स्रोत नाजायज ढङ्गले आक्रमणको सिर्जना नै गरे। नेपालको पर्यटनमा अलिकति एउटा नयाँ सन्देश दिउँ भनेर बुद्ध जयन्तीमा बुद्ध सर्किट राष्ट्रहरूको नागरिकहरूलाई फ्री भिसा पनि 7 दिनको लागि गर्ने त्यो प्रस्ताव गरेँ। सम्माननीय प्रधानमन्त्री धेरै पोजिटिभ र धेरै मन्त्री पोजिटिभ हुनुहुन्छ, केही मन्त्रीहरू मान्दैन, ज्यान गएका भ्यान गएका भन्छन्, भेडाले हुन्छन्, त्यति परम्परावादी छ। एउटा पर्यटकलाई $20 दिने भिसा 10 जना आउँथ्यो, 50 जना आयो भने खर्च पनि खर्चभन्दा पनि मनोविज्ञानबाट तरङ्ग पैदा गर्छ। सांस्कृतिक पर्वहरूमा हामीले पर्व विशेष त्यस्ता फ्री भिसाहरू गर्दैनौँ। नेपालमा फ्री भिसा छ भन्ने कति कुरामा सोच छ हामीसँग। मेरो प्रस्ताव मरि, मेरो प्रस्ताव मृत्यु भयो, मेरो प्रस्ताव मृत्यु प्रति के भन्नु, पैसामा चाबी लगाएर बालुवामा पैसा खोज्नु जानेको छ सन्तान आफैसँग बिना बोकेर कस्तुरी जस्तै छटपटी नै हामी कति कुराको सोचबाट ग्रसित छौँ हामी। अब मान्छेको नेपाली समग्र संस्कृतिले त्यही